नमस्कार सम्पूर्णमा, म राधिका कल्पित। मेरो जन्म ठाउँ बागलुङ जिल्लाको गलकोट नगरपालिका हो र हाल म काठमाडौँको वनस्थलीमा बस्छु। कविता यात्राको कुरा गर्दा, मैले तीन कक्षामा पढ्दा जतिखेर म 8-9 वर्षको थिएँ त्यो बेलाबाट लेख्न सुरु गरेको हो। तर विडम्बना भन्नुपर्छ, त्यतिखेर मैले कविता सुनाउने न मान्छे भेटेँ, न बुझ्ने मान्छे भेटेँ, न त्यो किसिमको पारिवारिक माहौल थियो, न शैक्षिक वातावरण त्यस्तो थियो, न स्कुलमा नै कुनै त्यस्तो वातावरण थियो। त्यो बेलामा मलाई यस्तो लाग्थ्यो कि कविता लेख्ने भनेको कुनै अपराध हो। त्यो भएर मैले त्यो बेलाका सम्पूर्ण रचनाहरू लुकाएर राख्थेँ र जे भेट्यो त्यसमा लेख्ने बानी थियो। र मेरा प्रत्येक सब्जेक्टका कापीको पछाडिको पानाहरूमा कवितै कविता हुन्थे। जति पनि मैले मेरो वार्तालाप हुन्थ्यो त्यो कवितामै गर्थेँ, त्यस्तो खालको थियो। तर त्यो कस्तो भयो भने त्यो आफूमा मात्रै सीमित भयो। त्यो कुरालाई मैले बाहिर ल्याउन सकिनँ। म लेख्छु भनेर न परिवारमा सेयर गरेँ, न साथीसँग, न विद्यालयमा। र यो क्रम म 19 वर्षको हुन्जेलसम्म रहिरह्यो र त्यो उमेरसम्म मेरो लगभग 300-400 कविताहरू थिए। त्यसमा चाहिँ लगभग 50-60 कथा पनि थिए। त्यसमा त्यस्तै 50-60 हाराहारीमा अङ्ग्रेजी कविता पनि थिए। अब त्यो हेरिदिने मान्छे पनि भएन, देखाउने मान्छे पनि भएन, कस्तो भयो भनेर थाहा पनि भएन र आफूलाई त्यो किसिमको कन्फिडेन्स पनि भएन र त्यो त्यत्तिकै रहे। र पछि म आइएको फाइनल इयर लगभग ब्याचलर फर्स्ट इयर पढ्ने बेलामा बागलुङ बहुमुखी क्याम्पसमा पढ्दाखेरि त्यहाँ अलिकति अङ्ग्रेजी डिपार्टमेन्टले केही कार्यक्रमहरू राख्यो अनि त्यतिखेर चाहिँ मैले सुरु गरेको अङ्ग्रेजी कविताहरूबाट बाहिर आउन सुरु गरेँ अनि बिस्तारै नेपाली कविताहरू पनि बाहिर ल्याएँ अनि पछि धवलागिरी साहित्य पुरस्कार प्रतिष्ठानबाट त्यहाँ आबद्ध भएर कविताहरू सुनाउने गोष्ठीमा जाने गर्न थालेँ र अलिकति मात्रै बल्ल 19 वर्षको उमेरबाट कविता मन पराउने एउटा पाठक र लेख्न चाहने एउटा लेखकको रूपमा बाहिर आएँ। र हाम्रो त्यहाँका लोकल ठाउँहरू बागलुङ पर्वत मा भएका कार्यक्रमहरूमा भाग लिन थालेँ र ब्याचलर सकुन्जेल 2056 सालसम्म म एकदमै सक्रिय भएर लागेँ। र पछि फेरि ब्याचलर पछि मेरो बिहे भयो, बिहे भएर म बागलुङबाट चितवन आएँ। त्यसपछिको वातावरण पनि त्यति लेखन मैत्री, साहित्य मैत्री भएन र विविध अरू पारिवारिक चुनौतीहरू, जागिरका समस्याहरू, विविध कुराहरूले गर्दा साहित्य फेरि पनि छायामा पर्यो र म त्यही क्रम मेरो 2074 सालसम्म कन्टिन्यू रह्यो र 74 सालपछि आफैलाई एउटा महसुस भयो मैले लेख्नुपर्छ अनि त्यसपछि म फेरि लेख्नलाई अलिकति बाहिर आएँ र मिडियाको कारणले, अलिकति सहज भएको कारणले पनि फेसबुकमा कविताहरू पोस्ट गर्दा गर्दै अलिकति आफूलाई रिडर्सहरू पनि भेटेँ, अरू राइटरहरू पनि भेटेर अहिले त्यसरी लेख्ने क्रममा मेरो पहिलो कविता सङ्ग्रह बरफका कोइलाहरू बजारमा 2075 सालमा लगभग 400 कविताबाट सेलेक्ट गरेर 75 कविताको सङ्ग्रह लिएर मैले बरफका कोइलाहरू निकालेँ। र हाल मैले अङ्ग्रेजी कविता कम मात्रामा र नेपाली कविता चाहिँ धेरै लेख्छु र करेन्टली चाहिँ मैले अहिले कथा सङ्ग्रह निकाल्नको लागि कथाहरू लेखिरहेको छु र कथा र कविता बाहेक मैले गजल, मुक्तक र लघु कथा पनि लेख्ने गर्छु। यो मेरो छोटो परिचय भयो। मेरो कविताको शीर्षक छ सम्झनाका कुरा त बिर्सनेले पो गर्छन्। कविता यसरी अगाडि बढ्छ। तिम्रो याद आउन सुमधुर सुफी सङ्गीत बज्नु पर्दैन या प्रेमिल क्यान्डल लाइट सन्ध्या हुनु पर्दैन। तिम्रो याद कुनै मौसमले लिएर आउँदो हो त मौसम फिरेपछि फिर्थ्यो होला। तिम्रो याद कुनै मधुरम गोधुलीले ल्याउँदो हो त साँझ छिप्पिएपछि सकिन्थ्यो होला। या कुनै फुल या जुनले ल्याउँदो हो त जुन अस्ताएपछि या फुल झरेपछि बिर्सन्थे होला। म त मेरो सास र तिम्रो सम्झनामा भिन्नता कहिल्यै भेटिनँ। तिम्रो याद कहिल्यै पाहुना बनेर आएन, तिम्रो याद कहिल्यै पाहुना बनेर आएन ताकि खातिरदारी पछि सकियोस्। तिम्रो याद कहिल्यै लाहुरे बनेर आएन ताकि बिदा मनाएर फर्कियोस्।
तिम्रो याद चाड पर्व जस्तै ताम झाम गर्दै आएन, तिम्रो याद चाड पर्व जस्तै ताम झाम गर्दै आएन, न त सब यात्रा झैँ शङ्ख बजाउँदै द्रवित बनाएर गयो। तिम्रो याद न हुलाकीको बुई चढेर अक्षरमा लेखिएर आयो, न कहिल्यै भौतिक न कहिल्यै उपहारको भौतिक खुसीमा लपेटिएर आयो। तिम्रो याद कहिल्यै सिरक र सिरानीसँग लुटपुटिएर आएन, तिम्रो याद कहिल्यै सिरक र सिरानीसँग लुटपुटिएर आएन, तिम्रो याद सपना र स्वप्न दोषसँग स्खलित हुनलाई आएन, तिम्रो याद कहिल्यै स्पर्श र चुम्बनमा उत्तेजित भएर आएन, न तिम्रो यादलाई बाँध्ने कुनै सम्बन्ध र बन्धन छन् मसँग, न तिम्रो यादलाई बाँध्ने कुनै सम्बन्ध र बन्धन छन् मसँग, न तिम्रो यादलाई लखेट्ने कटुता र खण्डन छन् मसँग, तिम्रो याद छ र त तिम्रो याद छ र त मलाई ऋतु फेरिएको ज्ञान हुँदैन, तिम्रो याद छ र त मलाई एक्लै उभिएको भान हुँदैन। कोलाहल या होस् या शून्यता होस्, कोलाहल होस् या शून्यता होस्, भिडभाड होस् या निर्जनता होस्, उदास हुँ या खुसीले चङ्गा हुँ, उदास हुँ या खुसीले चङ्गा हुँ, निद्रामा हुँ या स्मृतिको तन्द्रामा हुँ, शिशिर होस् या बसन्त होस्, शिशिर होस् या बसन्त होस्, पुष्प बाग होस् या मरुस्थल होस्, मलाई कुनै भेउ हुँदैन म कोसँग छु, मलाई कुनै भेउ हुँदैन म कोसँग छु, न पत्तो हुन्छु म तातै छु या चिसो छु, जुन गाडी चढौँ या जुन बस स्टपमा झरौँ, जुन गाडी चढौँ या जुन बस स्टपमा झरौँ, हरेक प्रस्थान र गन्तव्यमा तिमीलाई भेटिरहेको हुन्छु, मुस्कानको सन्वादमा हुँ या आँसुको बाटपमा हुँ, मुस्कानको सन्वादमा हुँ या आँसुको बाटपमा हुँ, तिमी म भित्रै समाहित हुन्छौ, म मौन व्रतमा हुँ या गौण वार्तालापमा हुँ, म मौन व्रतमा हुँ या गौण वार्तालापमा हुँ, म तिमीलाई सुनिरहेको हुन्छु, कुनै छुटेको गोरेटो होस् या भेटिएको डोरेटो होस्, या कुनै छुटेको गोरेटो होस् या भेटिएको डोरेटो होस्, हरेक यात्रामा तिमीसँगै हिँडिरहेको हुन्छु, धेरै जसो झुक्किन्छु म, धेरै जसो झुक्किन्छु म, मेरो अगाडि देखिने प्रतिबिम्ब मेरै हो कि तिम्रो हो, धेरै जसो झुक्किन्छु म, मेरो ऐना अगाडि देखिने प्रतिबिम्ब तिम्रो हो कि मेरो हो, बेला बेला झस्कन्छु म हिँड्दा देखिने प्रति छाया मेरो हो कि तिम्रो हो, बार बार कन्फ्युज हुन्छु, बार बार कन्फ्युज हुन्छु, छातीभित्र चल्ने यो धुकधुकी मेरै हो कि तिम्रो हो, हाम्रो जीवनको सप्तकोशमा, हाम्रो जीवनको सप्तकोशमा मिलन भन्ने शब्द छुटेको रहेछ र त वियोगलाई परिभाषित गर्नै परेन, तिमी मेरो कहिल्यै हुनै परेन, तिमी मेरो कहिल्यै हुनै परेन त परेन र त पराई कहिल्यै ठान्नै परेन, तिमीलाई कहिल्यै बिर्सनै सकिन, तिमीलाई कहिल्यै बिर्सनै सकिन र त सम्झने कष्टै गर्नै परेन, सम्झनाका कुरा त बिर्सनेले पो गर्छन्, सम्झनाका कुरा त बिर्सनेले पो गर्छन्, यहाँ त सम्झनु र बिर्सनुको कुनै भिन्नता रहेन, यहाँ त सम्झनु र बिर्सनुको कुनै भिन्नता रहेन। मेरो दोस्रो कविताको शीर्षक हो कविको आत्मस्वीकृति। मैले लेख्न खोजेका केही कविता सिलौटोमा धनियाँसँगै पिसेर चटनी बनाइदिइसकेँ, केही थान कविताले मैले ओद्रिएको दलान लिपेर सिनित्त पारेकी छु, कविताका केही हरफहरू छातीका पलेत्रासँगै तगेर बनाएकी छु केटाकेटीका थाङ्नाहरू, केही कविताका बिम्बहरू कमेरोसँगै खोलेर रङ्गाएकी छु घरका भित्ताहरूमा, मेरो कविताको रङले नै मेरो घर उज्यालो छ, मेरो कविताको बासनाले नै मेरो भान्सा स्वादिलो छ, म सक्दिनँ जीवनको शब्दकोश खोज्न, माफ गर सक्दिनँ म कविता लेख्न,
धेरै चोटी आफ्नै कल्पनाबाट गर्भवती भएर जन्माएर कविता छोडेर आएकी छु अनाथालयमा। कति चोटी जन्माएर नाजायज कविता लोकलाजका डरले मारिदिएकी छु शिशु कविताको घाँटी थिचेर। कति चोटी जाँतोमा पिसिदिएकी छु आन्दोलन गर्न उक्साउने कविताहरूलाई। कति चोटी अगेनामा पोलिदिएकी छु खुब मन सल्काउन आउने कविताहरूलाई। कति चोटी ढिकीमा कुटेर मस्यौरा बनाइदिएकी छु युग बदल्छु भन्दै जुलुस निकाल्ने कविताहरूलाई। म चाहन्न सत्यहरूको हत्यारा बन्न माफ गर सक्दिनँ म कविता लेख्न। लेखिदिएँ भने मैले कलमको टुप्पो तिखारेर कविता प्रहार गर्न सक्छ सत्ताधारी युगको खलनायकहरूमाथि। फुकाइदिएँ भने नेलहरू कैदी कविताको उदिन्न सक्छन् सिंहहरू मानव प्रजातिका महानायकहरूलाई। खोलिदिएँ भने प्रेसर कुकर बमको बिर्को पड्कन सक्छ मेरो कविता र बत्काउन सक्छन् नोक्कर झरू जन्माउने दरबारहरू। ओकलिदिएँ भने कविताको ज्वाला भस्म पारिदिन सक्छन् कैदी जन्माउने कारागारहरू। म चाहन्न भो इतिहासको खलपात्र बन्न नगर कर मलाई कविता लेख्न धन्यवाद। अब म तेस्रो कवितामा जान्छु। मेरो तेस्रो कविताको शीर्षक छ कुन अवतार लिउँ म। जब सङ्कट पर्छ दुर्गा बन भन्छौ, जब पार्नु पर्छ सुनको अन्डा तब जादुमय मुर्गा बन भन्छौ, जब पहाड आउँछ बारुद बनेर फोड भन्छौ, जब मृत्यु नजिकै आउँछ सावित्री बनेर हात जोर भन्छौ, जब फोर्नु पर्छ खेतका डल्ला तब भीमसेन जस्तै बन भन्छौ, कसरी भरौँ फुल जस्तो शरीरमा भीमको ताकत म। रातमा राग जगाउँदा र तिजै भन भन्छौ, जिस्मिसे हुन नपाउँदै फेरि सतीजै भन भन्छौ, घरि सबै सहेर बग्ने पवित्र गङ्गा बन भन्छौ, तिम्रो मन बहलाउनु पर्दा फेरि चङ्गा बन भन्छौ, पानी बन भन्छौ तिमीलाई रिस उड्दा, आगो बन भन्छौ तिमीलाई चिसो हुँदा, तिमी राम बन्दा हनुमान बन भन्छौ, तिमी मान्छे बन्दा मलाई भगवान बन भन्छौ, जब चपाउनु पर्छ गरिबीका चिउरा फलाम बन भन्छौ, जब चोट लाग्छ तिमीलाई मलाम बन भन्छौ, कसरी फेरो हरदम स्वरूपमा। बारुलाको जस्तो छिनेको कम्मर मन पर्छ रे तिमीलाई, मृगका जस्ता नयनले हेर्नु पर्यो रे तिमीलाई, नाकको जस्तो लचक पनि आउनु पर्यो रे कम्मरमा, कोमल गुलाबहरू फुल्नु पर्यो रे अदरमा, नवजात छाउरालाई डकार्ने बनाउनु पर्दा लैनी भैँसी जस्तै बनिदिनु पर्ने, जब हुर्कन्छन् थोरै ती छाउराहरू तिम्रा लागि फेरि दीपिका बनिदिनु पर्ने। बारुलाको शरीरमा गुलाब कसरी फुलाउँ म, किन स्वीकार्न सक्दैनौ तिमी गुलाबको बोटमा दुई चार काँडाहरू, किन पछाउँदैनौ कमलको पातमा हिलाका केही बाछिटाहरू, किन सहन सक्दैनौ सीताका सारीमा खोटका धप्पाहरू, किन स्वीकार्दैनौ विषकन्याको शरीरबाट निस्कने मन्द विष, किन स्वीकार्दैनौ मत्स्य गन्धामा नजानिदो नमिठो गन्ध, न बिर्से हुने चन्द्रमामा पनि दाग हुन्छ तिम्रै खातिर, जब पानी बनेर तरल भए यसरी पोखिन कहाँ हुन्छ भन्यौ, जब आगो बनेर बल्न खोजे यसरी दन्कन कहाँ हुन्छ भन्यौ,
जब श्रृंगारिएर अप्सरा बनेर आए यसरी मस्कन कहाँ हुन्छ भन्यो लौ त भनेर फेरि अरठ जीव लिएर आए तब मलाई अलक्षिणा भन्यो आगोमा नउनी कसरी जगाऊ म जब भोलेनाथ बनेर बौलाउँछ पार्वती बनेर नाच भन्छौ जब भोलेनाथ बनेर बौलाउँछ पार्वती बनेर नाच भन्छौ जब कृष्ण बनेर बजाउँछौ मुरली राधा बनेर कम्मर भाँच भन्छौ जब इन्द्र बनेर उत्ताउलिन्छौ सची बनेर हाँस भन्छौ कुन अवतार ल्याउँ म कुन अवतार ल्याउँ म कामदेव कि रति या महादेव कि सती इन्द्र कि उर्वशी या सूर्य कि शशि कुन अवतार ल्याउँ म धन्यवाद अन्त्यमा यहाँहरूको अमूल्य समय दिएर मेरा कविताहरू सुन्नुभएकोमा सम्पूर्ण दर्शक वृन्दमा मेरो हार्दिक नमस्कार र यसका साथै मिसन लिटरेचरले जुन यो कार्य गरेको छ त्यसले मलाई निकै नै उत्साहित बनायो र मलाई लाग्छ यो यसका हजारौँ श्रृङ्खलाहरू अगाडि आउनेछन् र त्यसमा हामी फेरि साहित्यका विविध चर्चा परिचर्चा र साहित्यका अरू विधामा पनि हामी आउनेछौँ र तपाईँहरूलाई मेरा कविता कस्तो लाग्यो हेरेर कमेन्ट बक्समा आफ्नो विचार राखिदिनु होला र हामीलाई हौसला दिनुहोला र हाम्रो अन्य श्रृङ्खलाहरू पनि हेरेर हामीलाई अगाडि बढ्ने प्रोत्साहन गर्नुहोला यति भन्दै म बिदा हुन्छु धन्यवाद